welcome to my YouTube channel. This is me, Nehenshu Gautam. First of all, really sorry यो long gap को लागि मेरो physical class चल्दा थियो अनि मैले भिडियो बनाउन भ्याइराखेको थिएन. But yes, I am back again and यो box चाहिँ कुनै mystery box हैन last time को जस्तो. It is gift from my parents because they recently went to Turkey. अनि last time को box मा त सबै मामुको थियो but यसपालिको मा चाहिँ मेरै छ सबै नै हैन. So without any further ado, let's open it. Didi, shall I start with makeup, hair or skincare? Skincare. So for skincare, मसँग चाहिँ eye maskहरु छ first of all. Then I have few face mask. जुन हामीले चलाएको छैन अहिलेसम्म अब चलाउनु पर्ने छ. यो आई मास्क छ अनि यो फेस मास्कहरु चाहिँ इट्स अल फर ओइली स्किन बिकज हाम्रो सबैको ओइली स्किन छ मामुको बाहेक. एन्ड देन आई हेभ दिस चारकोल डिटॉक्स क्लिन्जर जुन आई हेभ बीन युजिङ इट सिन्स 2-3 days एन्ड इट इज रियली गुड. फेसलाई रफ पनि पार्दैन एन्ड राम्रो पनि छ. फेसलाई क्लिन गर्न हेल्प पनि गर्छ. देन आई हेभ मोर डिटॉक्स जेल फ्रम लरियल अनि अर्को चाहिँ इट इज पिलिङ जेल. अब मेकअप मनपर्छ सो अभियसली स्किन केयर पनि गर्नु परिहाल्यो. मेकअप गरेपछि स्किन बिग्रिन्छ उसको स्किनको केयर पनि त गर्नु पर्यो नि हैन. एन्ड नाउ अब दिस इज द लास्ट थिङ फ्रम स्किन केयर मसँग अहिले भएकोमा. इट इज सनस्क्रिन. पुरानोवाला सकिन लागेको छ त्यही भएर नयाँ चाहियो. स्किन केयर यति हो हैन. अब यस दिदीको र मेरो सबै हामी दुवैजनाको स्किन ओइली छ एकदमै. ओ यस आई फरगट अबाउट दिस जेड रोलर. इट इज सो स्याटिस्फाइङ भने नि. मैले राम्रोसँग युज गर्न आउँदैन बट लाइक अलिअलि युज गर्दै जाँदाखेरि इट्स सो मच स्याटिस्फाइङ. एन्ड नाउ कमिङ टु मेकअप. फर्स्ट अफ अल आई हेभ मेरो नयाँ आई स्याडो प्यालेट. अनि आई स्याडो प्यालेट चाहिँ म पहिला धेरै मेकअप त गर्दिनँ थिएँ होइन बट लाइक रिसेन्टली लकडाउन स्टार्ट भएपछि भिडियो हेर्दा आफूलाई पनि मेकअप गर्न मन लाग्न थाल्यो है. एन्ड आई गट दिस आई स्याडो प्यालेट फ्रम राइभल एन्ड दिस इज लाइक दिस. यस्तो सेड्सहरू छ भेरी ब्युटिफुल. किनभने यो मैले लुकाएर राखेको थिएँ. एन्ड मैले चलाउनु अगाडि मेरो आई स्याडो प्यालेट मामुले उता खोलेर चलाएर लिएर आइसकेको छ. अदर आई हेभ अ ब्लस हाइलाइटर. एक्चुली दिस इज लाइक दिस रोज गोल्ड कलरमा छ हाइलाइटर. फ्लोर मार्कको एकदमै राम्रो छ. मैले अहिले हामी कहीँ बाहिर गएको छैनौँ त्यही भएर मेकअप गर्ने चान्सै पाएको छैन. एन्ड हियर आई हेभ मेरो फाउन्डेसन. फ्लोर मार्कै हो यो पनि फाउन्डेसन. एन्ड फ्लोरमा राइभलहरू चाहिँ सबै इट इज टर्किस ब्रान्ड त्यही भएर मामुले धेरै जस्तो फ्लोरमारहरू नै ल्याइसकेको छ. एन्ड दिस इज मेबेलिनको कन्सिलर. एन्ड वाट आई हेभ दिदीको फेभरेट लिपस्टिक फ्रम राइभल एन्ड फ्लोरमार. यो यसबाट चाहिँ एउटा मेरो हो अर्को चाहिँ आमाको हो. आमालाई गिफ्ट दिनुपर्ने छ. आमा अहिले हेटौँडा मसिन्छ सो it will be with me. And here I have pastelको cream blush. I probably have full set of makeup right now except for the primer. यो cream blush पनि मामुले नै खोलिसकिसो चलाइ पनि सकिसो है. अनि अर्को छ this is like gel eyeshadow I guess. Yeah, this is gel eyeshadow. अनि यसको कलर चाहिँ इट इज रियली ब्युटिफुल गोल्डन. आइ एम सो एक्साइटेड टु ट्राई दिस क्या एक्चुली. अब कहिले चलाउने हो थाहा छैन. लकडाउन हुन थाल्यो फेरि. आइलाइनर्स. दिस मसँग चाहिँ यहाँ छ एउटा ब्ल्याक आइलाइनर
and red eyeliner, brown pen eyeliner, sorry, and this is blue हो जस्तो लाग्यो मैले खोलेको छैन blue color को होला. Yes, this 4 eyeliners. अनि one more thing for makeup I have is दिदीकै favorite हो हैन, जुन धेरै त मैले नै चलाउने हो तर दिदीको पनि favorite हो. It is mascara Maybelline को रहेछ. You know what I have now? Hair product धेरै छैन. It's just hair sprays. So like मसँग चाहिँ 3टा hair sprays छ. Taft, I don't know how to pronounce the brand को name. मसँग चाहिँ 3टा hair spray छ. And this is for like 3टा level को छ. Volume 3 को छ एउटा volume 5 को छ and अर्को is 5+. यो 3टा different volume चाहिँ किन छ भने volume 5 is really harsh for your hair हैन, अनि regular use को लागि volume 5 use नगर्दा राम्रो किनभने त्यो harsh भएर चुड्डिने chances हुन्छ. So volume 3 चाहिँ regular use को लागि, अनि कहिलेकाहीँ यस्तो हेयर स्टाइलहरु बनाउँदाको लागि volume 5. अनि if volume 5 ले पनि पुगेन हजुरहरुलाई दिनभरको लागि कहीँ बाहिर जानु छ र if you don't want your hair style to get ruined, then volume 5+ you can use it. Volume 5 चाहिँ I don't recommend to use that much. धेरै use नगर्नु होला if you ever get volume 5+ को. And last but not the least, हैन थाहा पाइसके मैले हिजो फुल रिसर्च गरेको छु. यो चाहिँ ग्लिस केयर स्टाइलर छ. यसको चाहिँ एक्चुअली 3टा प्रोडक्ट रहेछ. एउटा चाहिँ what was that? एउटा चाहिँ हेयर समथिङ, इट वाज लाइक ड्यामेज केयर को समथिङ के थियो हैन, एन्ड सेकेन्ड वाज हेयर मुज. अनि यो चाहिँ हेयर टेक्सचराइजर रहेछ. अब हेयर टेक्सचराइजर चाहिँ इट इज फर लाइक हेयर स्टाइलिङहरु गर्नु अगाडि या हेयर स्ट्रेटनिङ. आई युज हेयर हिट अ लट इन माई हेयर, त्यही भएर मेरो कपाल पुरा ड्यामेज पनि हुन थालिसक्यो अलिअलि काटेर, अनि जहिले पनि काट्छु म धेरै जस्तो. एन्ड दिस इज फर लाइक चाहिँ स्टाइलिङहरुको लागि. I can use it as a hair protectant, heat protectant spray. I'm sorry. अनि makeup को बाहेक I have 2 styling accessories. That is this golden bobby pin. जुन दिलले देखिसकेको थिएन. गोल्डन बबी पिन छ. ह? अनि यो पनि मैले लुकाएर राखेको है. This is this like यो गोल्डन कलरको चेन छ. मेरो नोटिफिकेसन आयो, आई डोन्ट नो. क्लास नोटिफिकेसन आइरहेको छ. मेरो क्लास छ अहिले. गोल्डन कलरको चेन लिएर आइदिसकेको छ मामुहरूले. सो यो बक्स बाहेक पनि आई हेभ वान मोर स्मल बक्स हैन, जुन यसमा अटेन, त्यही भएर मैले अर्को बक्समा लिएर आउनु परेको छ. सो लाइक लेट्स गेट दिस इन ओभर हियर पहिला. Then I'll show you. So many of my friends and my families know मलाई मेरो nail कस्तो मन पर्छ भनेर, and I love painting my nail. I love growing my nail. अहिले त त्यति लामो छैन, मेरो दशैंको बेला नङ भाँच्यो, सो मैले 2 चोटि काटिसके त्यो पछि. So my mom bought a lot of nail polish for me and for my sister and for herself. कुनै गिफ्टको लागि पनि थियो, तर मैले चाहिँ सबै हाइज्याक गर्दै म गिफ्टको लागि नदिने भनेर. सो आई हेभ 1 2 3 4 5 6 7 8 9 10 11 12 नेल पलिस, जुनमा छ शिमर शेड्सहरु छ धेरै जस्तो हैन. सो लाइक यो पर्पल कलरको ग्लिटरमा छ एउटा, जुन बहिनीलाई एकदम मन परेको थियो. अर्को छ यो गोल्डन कलरको. इट्स रियली ब्युटिफुल, इजन्ट इट? अनि अर्को छ यो सिल्भर, जुन मामुले खोलिसकिसक्यो अनि अलिकति स्पिल पनि भएछ अनफर्चुनेटली आउँदाखेरि. अर्को छ यो ब्ल्याक गोल्डन टाइपको शिमर, जुन मलाई एकदम मन परेको छ. वी क्यान युज दिस एज अ टप कोट कहिलेकाहीँ, नट टप कोट बट लाइक माथिबाट कुनै प्लेन नेल पलिसमा माथिबाट शिमरको लागि. यो चाहिँ छ ब्रोन्ज कलरमा.
I don't know if you can see it, तर म यतापट्टि सानो सबै प्रडक्टहरू क्लिप चाहिँ राख्नेवाला छु for sure. अनि this is white color को nail enamel base coat को लागि, or I can even use it यतिकै white color मात्रै. This is also hollow. Essence को छ. Essence को this is like purple shimmer color को. This is dark purple को floor mat, obviously. यो note nail enamel purple नै छ यो पनि. And last three are black छ एउटा, then अर्को छ green and fair nail polish to seal all the colors. So yes, this is it. यो चाहिँ अहिले मेकअप लाइक स्टाइलिङ मात्रै भयो, लुगाहरू पनि छ, टन्नै गिफ्ट्सहरू छ हाम्रो लागि हैन. त्यही त दिदीले त पुरै सुटकेसमै राखिसकेको छ, बट लाइक दिस इज अल्सो वान अफ देम, दिस होल आउटफिट. सो यस, दिस इज इट फर दिस मेकअप हल. टेक भिडियोजहरू पनि छिट्टै आउँछ. कारको चाहिँ आइ एम नट स्योर बिकज लकडाउन हुन्छ, गाडीहरूको बाहिर बनाउनलाई जानलाई टाइम पाउँदैन भन्दा पनि बाहिर जान मिल्दैन. इट्स भेरी रिस्की. एभ्रिवान स्टे सेफ, स्टे इन योर होम, बी प्रोटेक्टेड. भ्याक्सिन लगाउनु भएको छ होला सबैजनाले, लगाउनु भएको छैन भने लगाउनुहोस् बिकज इट्स भेरी रिस्की बाहिर निस्किनलाई यत्तिकै. So yes, that is it. Once again, this was me, Nehenshu Gautam, signing off.